So what's up and namaste everyone, Santosh Shrestha here. Ra finally Nepal ke charchit rapper Vten ko YouTube channel back aayeko cha. Aaja bhanda 4 din agadi YouTube channel unko hack bhayeko thiyo ra suddenly hamlai tei bela ma Vten is live bhanera त्यो लाइभ सेसनको नोटिफिकेसनमा क्लिक गरिसकेपछि त्यहाँ एउटा क्रिप्टो करेन्सीको नामक इलिगल एप्सहरुको चाहिँ प्रमोट गर्दै गर्दा एक जनाले प्रमोट गर्दै गरेको दृश्यहरु देखाइएको थियो र त्यही बखतै Vten म्युजिक नाम चेन्ज गरेर इथेरियम 2.0 नाम पनि राखिसकेको अवस्था पनि थियो त्यही समयमा त्यसपछि उक्त Vten को च्यानलको गीतहरु सबै चाहिँ प्राइभेट गरिएको र त्यही एउटा चाहिँ ए क्रिप्टोकरेन्सीको बारेमा यस्तै कुरा गरिएको कुराहरु चाहिँ उक्त भिडियो थियो र सबैले Vten को च्यानल ह्याक भएको अनुमान लगाइसकेको थियो उक्त त्यही समयमा नै र त्यसपछि सबै कुराहरु अहिले च्यानल नै त्यसपछि Vten म्युजिक खोज्दा पनि च्यानलै नभेटाइएको स्थिति थियो र फाइनली आज फेब्रुअरी 14 मा उनको च्यानल ब्याक आएको छ र केही समय अगाडि Vten म्युजिक नामक च्यानल ब्याक आएको र त्यही च्यानलमा चाहिँ Vten को गीतहरु नभइरहेको अवस्था थियो तर एकछिनपछि भने त्यसमा सबै गीतहरु प्राइभेट बाट अनलिस्ट भएपछि त्यहाँ लिस्टमा आइसकेको नै छ र नेक्स्ट अपडेट तिर लागौ र नेक्स्ट अपडेट भएको छ नेपालकै चर्चित नायिका भूतपूर्व चर्चित नायिका रेखा थापाको भने अहिले बिहे भएको छ आज भ्यालेन्टाइन डे को दिनमा फेब्रुअरी 14 मा र उहाँको केही समय अगाडि नेपाली चलचित्रको निर्माता निर्देशक सबिराज ओझासँग चाहिँ डिभोर्स भएको थियो र आज भने उहाँले चाहिँ विक्रम मल्ल ठकुरीसँग चाहिँ उहाँले आजको दिनमा चाहिँ जिल्ला काठमाडौँ जिल्ला अदालतमा कोर्ट म्यारेज गर्नु भएको छ र त्यसैगरी अर्को अपडेट तिर लागौ अर्को अपडेट छ 8 महिना देखि बड चाहिँ गुमनाम रहेका तातातो खबरका भाग्य नेउपाने फाइनली ब्याक भएका छन् आज भन्दा 2 दिन अगाडि उनले भिडियो ल्याएका छन् र उक्त भिडियोमा भने अशक्त मानिसले भलिबलहरु खेलेर कसरी नेपालमा चाहिँ त्यस मार्फत चाहिँ अरूलाई कसरी इन्क्रीज गराइरहेका छन् र आफू अशक्त भइसकेपछि पनि अशक्त नमान्ने आफ्नो हात चल्छ भने हातले चाहिँ पौरख कसरी दिने खुट्टा चलेन भने पनि हातले पौरख गर्दा कसरी सिकिन्छ भनेर उक्त कुराहरु देखाएको छ र उहाँको च्यानलमा गएर हेर्न सक्नुहुनेछ र भाग्य नेउपाने सर चाहिँ सेतो गाडीमा टिलिक्क चढेर ब्याक हुनु भएको छ र वेलकम ब्याक टु योर युट्युब च्यानल भाग्य नेउपाने सर र त्यसैगरी अर्को कुरा छ अर्को अपडेट चाहिँ के छ भने मेची देखि महाकाली सम्म उल्टो पैदल यात्रा हिँदै गरेका ऋषिराम परियारको चाहिँ कति कन्ट्रोभर्सीहरू अहिले निकालिरहेका छन् र मिम पनि बनिरहेको छ र टिकटक भरि उक्त मिमहरू भाइरल भइरहेका छन् कोही भने टिकटकमा उल्टो फर्केर हिँदिने र त्यही ऋषिराम परियार उल्टो फर्केर हिँडेको भिडियोहरु खिचेर त्यसलाई चाहिँ रिभर्समा एडिट गरेर अनि चाहिँ त्यस्तो भिडियो पनि हालेर ट्रोल बनाइरहेको पाराहरु पनि देखिएको छ अब नेपालमा हामीले केही गर्न खोज्दा खेरिमा खुट्टा तान्नेहरुको कुराहरु त कति कुराहरु हामीले भोगिरहेका नै छौ र देखिरहेका नै छौ दिनचर्या त्यस्तै नै बितिरहेको नि छ अब आफूले चाहिँ पीस अब आफ्नो मनमा के लाग्छ त्यो गर्नु उहाँको छुट्टै कुरा हो र अर्को कुरा ओल्ड रेकर्ड राख्ने त्यस्तो कुराहरु पनि छ अब रेकर्ड राख्दा खेरिमा नेपालकै नाम उच्च हुने त्यो त obviously हुने नै छ र अनेक कुराबाट चाहिँ ओल्ड रेकर्ड राखिएको थाहा पाइएको छ नि त धेरै पटक पादेर होस् हैन धेरै पटक हकेर होस् अनेक गर्दा पनि ओल्ड रेकर्ड त भएकै छ अब त्यसैगरी उल्टो हिनेर चाहिँ अब उहाँको मनमा शान्ति चाहिँ पैदा हुन्छ र ओल्ड रेकर्ड राख्न सकिन्छ भने त्यो गर्दाखेरिमा अरूलाई किन टाउको दुखाइ उहाँको चाहिँ कति मिमहरु बने ट्रोलहरु बने अब मेची महाकालीको चाहिँ अब उहाँ जहाँ पुग्नुहुन्छ त्यही खादा माला लगाएर उहाँलाई स्वागत गरिएकै छ अब यो चाहिँ अब फेसबुकमा भने ट्रोलहरु बनाइने अनेक कुराहरु चाहिँ हामीले देखिरहेका नै छौ नि हैन अब उक्त कुराहरु चाहिँ गर्न स्टप गर्दिनु पर्छ कोही मान्छेले चाहिँ आफूलाई मनमा लागेको कुराहरु गर्न खोजिरहन्छ भने हामी किन चाहिँ अब खुट्टा तान्ने त अब चर्चित चाहिँ फेसबुककै पेजहरुमा चाहिँ कति ट्रोलहरु गरिएको पाइरहेको स्थिति छ कोही मान्छे अगाडि बढ्दैछन् भने उसको चाहिँ खुट्टा तान्नेहरु त यसै पनि पैदा हुने नै छन् तर
अब उसले रेकर्ड राख्न चाहिरहेका छन्, उसले चाहिँ उल्टो पैदल यात्रा हिँड्दाखेरि उसलाई शान्ति महसुस भइरहेका छन् भने उनीलाई गर्न दिउँ। हजुरहरू आफ्नो काम गर्दै गर्नुहुन्छ, अब खुट्टा तान्नेहरूले खुट्टा तान्छन्, अब यसमा त बोल्नुपर्ने कुनै पनि औचित्य नै रहेन। त्यसै गरी अरू अपडेटहरू म पक्कै पनि ल्याउने नै छु हजुरहरूको। यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला।